नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ म कल्पना सानु भट्टराई दर्शकवृन्द हामीले मूलबाटोमा रहेर विशेष गरी सरकारका लक्ष्य शिक्षा स्वास्थ्य र आर्थिक क्षेत्रलाई कसरी सबल बनाउने भन्ने कार्यमा हामी समन्वयकारी भूमिका निर्वाह गरी अघि बढ्ने प्रयत्नस्वरूप यो कार्यक्रम निर्माण गरेका छौँ हामीले कार्यक्रममा हरेक दिन नयाँ नयाँ विषयवस्तुलाई जोड्दै आएका छौँ आज हामीले नेपाली उत्पादनलाई नेपालका कुना कन्दरामा मात्र नभएर विश्व सामु चिनाउन हिँड्नुभएका अघि बढ्नुभएका एक युवा उद्यमी व्यवसायी भन्छौँ तथा उहाँले आफ्नो एउटा नाम पनि इस्ट्याब्लिस गरिसक्नु भएको छ नेपाली मार्केटमा उहाँलाई हामीले कार्यक्रममा निम्ताएका छौँ उहाँले अगाडि बढाउनुभएका आफ्ना कदम कसरी लिनुभएको छ यो योजना उहाँले कसरी बनाउनुभयो नेपाली उत्पादनलाई नेपाली बजारमा पुर्याउने एक योजना अत्यन्त राम्रो योजना पनि रहेको छ सरकारले पनि भन्दै आएको छ हामीले नेपाली उत्पादनलाई बजारमा पुर्याएर आयातलाई प्रतिस्थापन गर्ने तर सरकारको यो लक्ष्य भने नारामा मात्रै सीमित भएको छ तर एक युवा उद्यमी हुनुहुन्छ व्यवसायी हुनुहुन्छ उहाँले यो कदम अगाडि बढाउनु भएको छ आज हामीले कार्यक्रममा उहाँलाई निम्ताएका छौँ उहाँलाई हामीले एक युवा उद्यमी व्यवसायका साथै उहाँले नै इस्ट्याब्लिस गर्नुभएको एउटा नाम छ साथी माट उहाँका कार्यकारी निर्देशक पनि हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ उहाँ सागर पोखरेल हुनुहुन्छ कार्यक्रममा स्वागत छ हजुर तपाईँले एउटा नेपाली उत्पादनलाई नेपालमा मात्र नभएर विश्व सामु नै चिनाउने भनेर एउटा अभियान पनि अगाडि बढाउनु भएको छ यो योजना चाहिँ कसरी आयो म चाहिँ विगत 2009 विभिन्न व्यवसायहरूमा चाहिँ आबद्ध थिएँ त्यसमा चाहिँ पहिलेदेखि नै अन्टरप्रिनियरसिप गर्नुपर्छ केही नेपालमै गर्नुपर्छ बाहिर जानेभन्दा पनि यहाँको युथहरूसँग मिलेर यहाँको समग्र मार्केटको विकासको लागि काम गर्नुपर्छ भनेर मार्केटिङ ट्रेडिङ फाइनेन्स लगायत विभिन्न क्षेत्रहरूमा काम गर्दै आइयो र अहिले पछिल्लो समय के रियलाइज भयो भन्दाखेरि बिजनेस मात्रै गरेर त्यसबाट एउटा रेभेन्यू र प्रफिट मात्रै जेनेरेट गर्ने भन्दा पनि समग्र युथहरूको लागि र देशमा विभिन्न ठाउँहरूमा लुकेर रहेको भनौँ न रिसोर्सेसहरूलाई युज गरेर कसरी बढीभन्दा बढी प्रडक्टहरू चाहिँ उत्पादन गर्न सकिन्छ र सस्तो मूल्यमा कच्चा पदार्थहरू चाहिँ हामीले विदेश निर्यात गरिरहेको अवस्था छ र त्यही कच्चा पदार्थबाट विदेशबाट चाहिँ फेरि एकदमै महँगो मूल्यमा चाहिँ नेपालमा हामीले फेरि पनि इम्पोर्ट गर्नु परिरहेको छ त्यसले गर्दाखेरि नेपालको पनि धेरै पैसाहरू चाहिँ विदेशी रहेको छ सँगसँगै युथहरूले पनि यहाँ एउटा रोजगारको सँगसँगै स्वरोजगारको र सँगसँगै केही उद्यमशीलता गर्छु भन्नेहरूको लागि पनि त्यो प्लेटफर्म बनिरहेको स्थिति छैन हामीले योजना बनाए पनि अनि त्यसैलाई चाहिँ एउटा यस्तो प्लेटफर्म बनाऊ जहाँ चाहिँ युथहरूलाई पनि समेट्न सकियोस् अनि हजारौँ एउटा युवाहरूको लागि एउटा रोजगारीको प्लेटफर्म पनि निर्माण होस् त्यसले अन्तर्राष्ट्रिय स्तरको रिटेल चेन पनि बनोस् जसमा अनलाइन अफलाइन एफिलिएसनदेखि लिएर धेरै कुराहरू समेटेर हामीले यो साथी मार्टलाई चाहिँ 2020 चाहिँ अगाडि बढाएको छौँ र यो सोचको कुरा गर्दाखेरि यहीँ बसेर केही गरौँ भन्ने युथहरूको लागि नै र कन्ट्रीको लागि एउटा प्लेटफर्म बनाइदिउँ एउटा राम्रो खालको भनेरै आएको सोच हो हजुर यतातिर अब सरकारले पनि भन्दै आएको छ नि यहाँले भन्नुभयो कच्चा पदार्थ बाहिर निर्यात गर्छौँ अनि फेरि आयात गर्छौँ त्यसलाई नै होइन बढी मूल्य तिरेर तर सरकारले भन्दै आएको छ सरकारको नाराम पनि सीमित छ अनि यहाँलाई अहो सरकारले त भन्दै आएको छ म त सक्दिनँ कि भनेर हजुरको पाइला चाहिँ पछि ढकमगाएन सरकारले विगत धेरै समयदेखि योजनाहरू हामीले पनि सुनिरहेका छौँ र हामी पनि पहिला 2011-12 नै हामी उत्पादनमै थियौँ धेरै प्रडक्टहरू म्यानुफ्याक्चर गऱ्यौँ अनि त्यो बेलादेखि नै बाहिर निर्यात गर्ने हाम्रो प्रयास पनि थियो तर धेरै समस्याहरू छन् पोलिसीका समस्याहरू छन् वातावरणका समस्याहरू छन् अनि सरकारले बनाएको योजना चाहिँ किन अलिकति बढी इफेक्टिभ भएन जस्तो लाग्छ भन्दाखेरि जुनसुकै योजना बनाउँदाखेरि एउटा कागजमा मात्रै सीमित नराखेर चाहिँ युथहरूसँगै जसले वास्तविक रूपमा चाहिँ केही उद्यमशीलता गर्न खोजिरहेको छ र गरिरहेको छ उनीहरूलाई नै इम्पावर गरेर उनीहरूको लागि नै एउटा गुड पोलिसीहरू बनाएर फाइनेन्सको कुराहरूलाई मिलाएर त्यसलाई बजार व्यवस्थापन पनि कसरी गर्ने एउटा वातावरण बनाएर एउटा ग्रास लेभलमै आएर काम गऱ्यो भने चाहिँ
केही होला तर यहाँ चाहिँ कस्तो छ विडम्बना भन्दाखेरि सरकारले चाहिँ योजना बनाइदिने र उहाँ त्यसको नजिक आसपासको व्यक्तिहरूलाई चाहिँ अनुदानको रूपमा अथवा अरू एकैचोटि सुरुमा एउटा फन्ड ल्याउने त्यसपछि काम गर्ने या नगर्ने काम गर्ने वास्तविक मान्छेसम्म चाहिँ त्यो फन्ड पनि पुगिरहेको छैन र त्यो जुन उहाँहरूले इनिसिएसन लिनुभएको छ त्यो चिज पनि वास्तविक काम गर्ने मान्छेसम्म पुगिरहेको छैन किनभने धेरै यहाँ राजनीतिकरण जस्तो छ र म सधैँ भन्दै आइरहेको छु यो कार्यकर्ताको देश भनेर होइन र स्वतन्त्र मान्छेहरूलाई चाहिँ जो प्योर व्यवसाय गर्छ त्यहाँसम्म नपुगेर नै त्यति सफल नभएको जस्तो लाग्छ हजुर यहाँले चाहिँ विशेष गरी नेपाली उत्पादनलाई नेपाली बजारमा पनि अब पुगेको छैन होइन यसको पहुँच पनि पुऱ्याउँ भन्ने एउटा उद्देश्य रहेको छ अहिलेसम्म कति मात्रामा सफल हुनुभयो यस्तो छ यो हाम्रो प्रयास चाहिँ धेरै अगाडिदेखि नै मैले भने 2011-12 नै हामी विभिन्न क्षेत्रको उत्पादन गर्छौँ त्यतिखेर हामीले यो विभिन्न सोपहरू बनायौँ र 13-14 नै हामीले विभिन्न देशमा युरोपका कति देशहरूमा अस्ट्रेलिया त्यसपछि जापान चाइना रसिया लगायत विभिन्न क्षेत्रहरूमा हामीले एक्सपोर्ट पनि गर्दै आएको छौँ त्यो बेलादेखिकै एक्सपिरियन्स छ हाम्रो एक्सपोर्टको पनि अनि स्टिल अहिले पनि तर सम्भावना एकदमै धेरै छ बिकज नेपालमा जुन र मेटेरियल्सहरू पाइन्छ त्यो र मेटेरियल्सहरू विश्वमा अलिकति त्यो क्वालिटीको चाहिँ कम पाइन्छ कतिपय चिजहरू नेपालमा मात्रै पाउने कुराहरू पनि छन् तर त्यसलाई प्रमोट गर्नको लागि हामीले आफ्नो ठाउँबाट प्रयास गऱ्यौँ र आफ्नो व्यवसायलाई अलिकति स्ट्रङ बनाएर अगाडि लगि नै रहेको छौँ र यो हाम्रो लागि डे वान पनि होइन हाम्रो उद्देश्य त के हो भन्दाखेरि नेपालभरिको किसानहरूले उत्पादन गरेको प्रडक्टहरूलाई रिब्रान्डिङ गर्ने त्यसलाई प्रशोधन गर्ने त्यसलाई कलेक्सन गर्ने र नेपाली बजारमा पनि नेपाली उत्पादन राम्रो छ है भनेर चिनाउने यहाँको कल्चर पनि कस्तो छ भन्दाखेरि अब मेड इन युएस भयो मेड इन युरोप भयो भने चाहिँ त्यो प्रडक्ट राम्रो हुन्छ तर नेपालको प्रडक्ट राम्रो छैन भन्ने यहाँ कम्युनिटीमा पनि हाम्रो सोसाइटीमा पनि त्यो खालको कल्चर छ त्यसलाई पनि हामीले चेन्ज गर्नको लागि त्यसको गुणस्तर अनि त्यसको फिनिसिङ क्वालिटीहरू चाहिँ इन्टरनेसनल लेभलको बनाउने हामीले प्रयास गरेका छौँ र कतिपय प्रडक्टहरूमा हामी सफल पनि छौँ र एकैचोटि एक्सपोर्ट गर्ने भन्दा पनि मलाई चाहिँ अहिले आएर के रियलाइज भइरहेको छ भने साना साना उत्पादकहरूलाई चाहिँ एउटा प्लेटफर्म बनाइदिने जस्तै साथीमार्ट अहिले नेपालकै ठुलो एउटा रिटेल चेन हामीले बनाउन सफल भयौँ जसले 94 बढी स्टोरहरू पश्चिमदेखि पूर्व पश्चिम दार्चुलादेखि लिएर पहाडी इलाकादेखि लिएर पूर्वसम्म छ अब हामीसँग उद्देश्य 1000 स्टोरहरू बनाउने हो विदिन 3-4 years 1000 स्टोर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा सानोतिनो उद्योगहरूले उत्पादन गरेको पुरै प्रडक्टहरू साथीमाटले मात्रै चलाइदियो भने पनि त्यो चाहिँ सस्टेन हुन्छ र बिस्तारै पहिले त सस्टेन हुनु पऱ्यो ग्रोभन्दा अगाडि सो उहाँहरूलाई हामीले सस्टेन गर्ने अनि ती प्रडक्टहरूलाई बिस्तारै चाहिँ अनि विदेश निर्यातको पनि प्रयास स्वरूप हामीले विभिन्न ठाउँहरूमा अहिले चाहिँ नेपाली कम्युनिटीलाई नै लिएर एक्सपोर्ट गर्नको लागि विभिन्न कम्पनीहरू विभिन्न प्लेटफर्महरू बाहिर जस्तै मिडल इस्टको चाहिँ दुबईबाट हामीले सुरु गरेका छौँ अस्ट्रेलियातिरबाट सुरु गरेका छौँ हाम्रो साथीहरू जापानतिर हुनुहुन्छ त्यहाँ पनि रिटेल स्टोरहरू गरिराख्नु भएको छ साथीमाट पनि गर्नु पऱ्यो भन्ने कुराहरू छन् अनि त्यहाँबाट प्रमोट गर्ने प्रयास चाहिँ छ सो हामीले फर्स्ट चाहिँ नेपालमा र त्यसपछि एक्सपोर्टको प्लान बनाएको छौँ हजुर यहाँले भन्नुभयो नि अब मेड इन युएसए होइन जापान अनि त्यो नै अब ग्राहकको रोजाइ पनि बनेको छ यस्तोमा चाहिँ अब चुनौती कस्तो छ त चुनौती छ मल्टिनेसनल कम्पनीसँग लिमिटेड रिसोर्सेसहरूलाई युज गरेर नेपालमै उत्पादन गरेर त्यसलाई विश्व बजारमा पुर्याउने र ती विश्व बजारका प्रडक्टहरू नेपालमा पनि छन् तिनीहरूसँग डिरेक्टली डेली बेसिसमा कम्पिट गर्नको लागि त्यो त्यति इजी गेम चाहिँ होइन तर कस्तो हो भन्दाखेरि त्यसका केही बेनिफिट्सहरू पनि छन् हामीले लोजिस्टिकल कस्ट कम लाग्छ यहीँ उत्पादन गर्दाखेरि अरू म्यानुफ्याक्चरिङ कस्टहरू कम लाग्न सक्छ र त्यही बाहिरको लेभलमा क्वालिटी नेपालमा दिन नसकिने भन्ने पनि होइन नेपालमा त्यो लेभलको फिनिसिङ पनि दिन सकिन्छ क्वालिटी त्योभन्दा अझै राम्रा क्वालिटीहरू पनि बनाउन सकिन्छ तर के छ भन्दाखेरि त्यो लेभलको इन्भेस्टमेन्ट गरेर यहाँ मार्केट पाइन्छ कि पाइँदैन होइन सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ पोलिसी र मार्केटकै समस्या देख्छु धेरै उत्पादकहरू हुनुहुन्छ जो चाहिँ साना उद्योगीहरू हुनुहुन्छ जसले आलु चिप्सहरू बनाउनुहुन्छ जसले चाहिँ अचार बनाउनुहुन्छ होइन गुन्द्रुकहरू उत्पादन गर्नुहुन्छ त्यो सानैबाट जाउँ एकैचोटि अब इन्डस्ट्रियल बेसिसमा जानुभन्दा पनि कुनै उद्योगको सुरुवात त एउटा सानोबाट हुन्छ नि इसेन्सियल ओइलहरू छ नेपालमा पर्ने ती सबै प्रडक्टहरूलाई चाहिँ
राम्रो खालको फिनिसिङ दिएर प्याकेजिङ दिएर नेपाली मार्केटमै कम्पिट गर्न सकिन्छ र अहिले हामीले एउटा नारा पनि दिएर चलाएको छौँ एउटा त मेड इन नेपाल क्याम्पेनलाई नेपालभरि पुर्याउनुपर्छ भनेर साथीमाटकै प्लेटफर्ममा मेड इन नेपाल सेक्सन चाहिँ हामीले छुट्टै छुट्याएको छौँ अब कति रिटेल चेनहरूमा चाहिँ त्यसको लागि एकदमै महँगो मूल्य लिने गरेको पनि हामीले पाएका छौँ तर साथीमाटले चाहिँ फ्री अफ कस्टमा त्यो प्रडक्टहरू चाहिँ त्यहाँ मेड इन नेपालको एउटा सेक्सनभित्र राख्न सक्छ र नेपालैभरि त्यसलाई प्रमोट गर्न सक्छ यो हाम्रो सुरुवात हो यसलाई अझै मजाले हामीले अनलाइनबाट एफिलिएट मार्केटिङबाट पनि यसलाई हामीले चाहिँ प्रमोट गरिरहेको छौँ र बजार हामीले दिन सक्यो भने र जो साना उद्योगीहरू हुनुहुन्छ उहाँहरू सस्टेन मात्रै हुन सक्नुभयो भने चाहिँ बिस्तारै त्यो तेलले चाहिँ अलिकति विकसित रूप लिन सक्छ अलिकति राम्रो इन्भेस्टमेन्ट गर्ने उहाँहरूलाई चाहिँ कन्फिडेन्स बढ्छ जस्तो लाग्छ सो हामीले चाहिँ प्लेटफर्म बनाउनमा फोकस छौँ त्यही भएर हजुर अब तपाईँहरूको एउटा योजना पनि छ नि अनलाइन सपिङको होइन अनि सहर मात्र केन्द्रित हुन्छ गाउँमा पनि पुऱ्याउँ भनेर अनि के हुँदैछ अहिले अनलाइन सपिङमा चाहिँ हामीले चाहेको यस्तो अनलाइन सपिङ हो जुन म तराईतिर पनि ट्राभल गर्दाखेरि जस्तै अहिले हामीले ढल्के बरमा हामीले सुरु गरेका छौँ जहाँ अनलाइन सपिङ फर्स्ट टाइम साथीमाटले सुरु गरेको छ अर्घखाँचीमा हामीले सुरु गरेका छौँ फर्स्ट टाइम साथीमाटले सुरु गरेका छ र यो चाहिँ कस्तो भन्दाखेरि अब अहिले चाहिँ किरानाजबाट नेपालको बजार चाहिँ मोडर्न ट्रेड भनौँ या मार्टमा या सुपर मार्केटमा गइरहेको छ र साथी मार्टले पनि तिनवटा मोडलमा काम गर्न खोजिरहेको छ अहिले एउटा चाहिँ कन्भिनियन्ट स्टोर जुन चाहिँ ग्रोसरीको कन्भिनियन्ट स्टोर भयो अर्को चाहिँ सुपर मार्केट भयो अर्को चाहिँ हाइपर मार्केट सबै प्रडक्टहरू पाउने स्टोरहरू हामीले डेभलप गरिरहेको छौँ अहिले सो अफलाइन नभइकन अनलाइनमा मात्रै त्यति राम्रो ट्रस्ट कस्टमरको छैन र हामीले एक्सपिरियन्स पनि गर्दै आएको मल्टिनेसनल कम्पनीहरू पनि छ अनलाइनमा तर त्यति राम्रो नेपालमा गर्न नसक्नुको कारण चाहिँ यहाँनिर लजिस्टिकल च्यालेन्जहरू छ अनि त्यसपछि कस्टमर ट्रस्टको इस्यु छ एजुकेटै गर्नुपर्ने छ अनलाइन कसरी काम गर्छ कसरी सपिङ गर्ने भनेर सो पहिलेदेखि नै यसमा काम गर्दै आउनुभएको कम्पनीहरूले चाहिँ धेरै मार्केटमा कन्ट्रिब्युसन दिनुभएको छ तर यसलाई अझै गाउँसम्म पुर्याउनको लागि आम मान्छेसँग पुर्याउनको लागि अनलाइन सपिङ भनेको काठमाडौँभित्र काठमाडौँको एउटा खाल्टोभित्र मात्रै नरहिकन देशभरि नै पुर्याउनको लागि चाहिँ साथीमाटले अहिले 10 लोकेसनमा चाहिँ काठमाडौँ एउटा र बाँकी 9 बाहिरको लोकेसनमा डेलिभरी सुरु गरेको छ र अब हामीले असारसम्ममा चाहिँ 40-50 लोकेसनमा चाहिँ धनगढीदेखि दार्चुलादेखि पूर्व काँकडभिट्टासम्मका विभिन्न सिटीहरूमा चाहिँ सेम डे डेलिभरी र जे प्रडक्ट हामीले वेबसाइटमा डिस्प्ले गरेका छौँ त्यही प्रडक्टहरू सेम डे डेलिभरी गर्न सकौँ किनभने हामी इन्भेन्ट्री मोडलमा काम गरेको हो र कस्टमर सेटिस्फ्याक्सन चाहिँ त्यसले गर्दा अलि राम्रो हुन्छ र फास्ट सर्भिस हुन्छ भन्ने सोच छ त्यसरी नै हामी लागेका छौँ अब जस्तो अनलाइन एउटा डर पनि रहेको छ नि ओहो त्यो डिस्प्ले गरेको छ होइन त्यो सामान मैले पाउँदिनँ कि भनेर अनि त्यो सामान नपाउने पनि एउटा विडम्बना पनि रहेको छ होइन हो अनि यसलाई चाहिँ तपाईँहरूले कसरी ध्यान दिनुहुन्छ कुनै प्रडक्ट या कुनै कम्पनी भनौँ त्यसको विभिन्न फेजहरू हुन्छ नेपाल चाहिँ अनलाइनमा भर्खरै भामे सर्दै गरेको भनौँ होइन वर्ल्डको धेरै कन्ट्रीहरू अनलाइनमा एकदमै युज टु भइसकेको छ र डेली लाइफै अनलाइन सपिङबाट चलाउने एउटा कल्चर पनि भइसकेको छ तर नेपाल त्यहाँ पुग्नको लागि टेक्नोलोजीको समय हो धेरै वर्ष चाहिँ लाग्दैन तर तपाईँ हाम्रो कन्ट्रिब्युसन बजारको लागि के रहन्छ भन्ने कुराले पनि महत्त्वपूर्ण रोल खेल्छ र हामीले उहाँहरूलाई अब चाहिँ एजुकेट गर्दै विभिन्न ठाउँहरूमा काठमाडौँ बाहिर पनि अनलाइन सपिङ गर्न पाइन्छ भन्ने अनि सेम प्रडक्टहरू नपाउने समस्या चाहिँ छ अहिले धेरै कम्पनीहरूले चाहिँ प्रडक्ट एउटा डिस्प्ले गर्ने जस्तै क्लोदिङ्सहरूमै पनि एउटा कलर हुने अर्को कलर त्यो चाहिँ धेरै समस्या त्यो केले गर्दा आउने रहेछ भन्दाखेरि मार्केट प्लेस हो अहिले जुन अनलाइन कम्पनीहरू हामीले नेपालमा डेली बेसिसमा सपिङ गर्छौँ धेरै जसो चाहिँ ठुला कम्पनीहरू भनौँ सबै मार्केट प्लेस हो म एउटा व्यवसायी भएँ मैले आफ्नो त्यहाँ एकाउन्ट बनाएर प्रडक्टहरू अपलोड गर्न सक्छु त्यो प्रडक्टहरू चाहिँ कस्टमरले किनेपछि मेरो स्टोरबाट पिक एन्ड ड्रप गरिदिन्छ कम्पनीले कम्पनी जस्ट एउटा मार्केट प्लेस हो अब यो मार्केट प्लेसमा काम गर्दा चाहिँ धेरै प्रडक्टहरू डिफल्ट जाने धेरै प्रडक्टहरू हामीले हेरेको भन्दा डिफ्रेन्ट जाने समस्याहरू हुन्छन् तर साथीमाटले गर्न खोजेको इनिसिएसन चाहिँ डिफ्रेन्ट छ यो हार्ड छ बट डिफ्रेन्ट छ हामी इन्भेन्ट्री मोडल हामीसँग त्यही प्रडक्ट हाम्रो वेबसाइटमा डिस्प्ले छ जुन हामीसँग स्टक छ हामी इन्भेन्ट्री मोडल क्यारी गर्न खोजिरहेको छौँ सो साथीमाटको प्रडक्टहरू चाहिँ जाने त्यस्तो रङ प्रडक्टहरू जाने देखाए जस्तो नजाने एकदमै कम चान्सेस छ हजुर अब जसो तपाईँले जुन अहिले सुरु गर्नुभएको छ यो बिजनेस होइन यसमा चाहिँ मेड इन नेपालका के कस्ता वस्तुहरू रहेका छन् त
यसो मेड इन नेपालको सबै सेगमेन्टलाई हामीले समेट्ने कोसिस गरेको छौँ. अहिले मैले अघि पनि भने कन्भिनियन्ट स्टोरले ग्रोसरी कस्मेटिक्स डेली लाइफमा युज हुने प्रडक्टहरूलाई बढी क्यारी गर्छ, फ्रोजन आइटमदेखि लिएर धेरै, जसमा चाहिँ एउटा गुन्द्रुक इलामको घिउदेखि लिएर छुर्पीदेखि लिएर तपाईँको डेली बेसिसमा युज हुने जुन नेपालमा बनेका प्रडक्टहरू छन् त्यसलाई हामीले प्लेसमेन्ट गरेको छौँ. सुपर मार्केट मोडलमा चाहिँ नेपालमै बनेका होम एप्लायन्सेसको प्रडक्टहरू, क्लोदिङका आइटमहरू पनि अब एड गर्दैछौँ. अनि हाइपर मार्केटमा चाहिँ अहिले नेपालमा सुजमा धेरै अगाडि बढिसकेको छ नेपाल. क्लोदिङमा पनि अब इम्पोर्ट अलिकति गभर्मेन्टले टाइट गराएको छ, सो क्लोदिङमा पनि राम्रै छ अहिले नेपाल होइन. र अरू सबै सेगमेन्टमा भनेपछि साथी मार्टको तिनटै मोडल कन्भिनियन्ट स्टोर, सुपर मार्केट र हाइपर मार्केट भएकोले हामीले क्यारी नगर्ने प्रडक्टै छैन. तर कति अथेन्टिक छ त्यो, कति रेगुलर सप्लाई हुनसक्छ भन्ने कुरामा चाहिँ साथी मार्टले पनि किसानहरूसँग इम्पावर गर्ने, उहाँहरूलाई चाहेको अवस्थामा एडभान्सहरू प्रोभाइड गर्ने, चाहेको अवस्थामा सानोतिनो इन्भेस्टमेन्ट पनि गर्ने र कोलाबरेट गरेर काम गरेर सबै क्याटेगोरीको प्रडक्टहरूलाई राखेर चाहिँ अबको एक वर्षभित्रमा हामीले लगभग सबै क्याटेगोरीहरू चाहिँ क्यारी गर्न थाल्छौँ. हजुर, सुरुमा लगानीको कुरा गर्दा कतिमा स्टार्ट गर्नुभयो? हामीले यस्तो छ, यो रिटेल गर्ने चाहिँ अलिकति इन्ट्रेस्टिङ कहानी छ. किन भन्दाखेरि हामी जस्तो युथ स्टार्टअपहरू जो डिफ्रेन्ट बिजनेसेसहरू र रन गरिरहेको ठाउँमा चाहिँ यो चाहिँ अलिकति ठुलो औद्योगिक घरानाले गर्ने काम हामीले आँट गरियो होइन. पहिले त फ्यामिली फ्रेन्ड्सहरूले पनि यत्रो ठुलो रिस्क किन लिने, भइरहेको राम्रै छ बिजनेसेसहरू भन्दाखेरि त्यो मनले चाहिँ के भनिरहेको थियो भन्दाखेरि नेपाली उत्पादनलाई प्रमोट गर्न, अनलाइन सपिङलाई राम्रो बनाउन, इन्टरनेसनल लेभलको चेन बनाउन, नेपालमा केही प्लेटफर्म बनाउनै पर्छ र हामीले नगरे कसले गर्ने त, रिस्क त लिनै पर्छ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ. र हामीले अराउन्ड 10-11 करोडमा सुरु गरेको थियौँ. अब स्टार्टिङ अझै सानो एमाउन्टबाट भएको थियो, त्यति लाग्छ पनि लागेको थिएन. अनि त्यस पछाडि इन्भेस्टमेन्ट बढ्दै गएर अहिले चाहिँ साथी मार्ट 26 करोड पेड अफ क्यापिटलमा चलिरहेको छ र आगामी एक वर्षभित्रमा करिब हामीले 150-200 करोडको कम्पनी बनाउने एउटा योजना बनाएको छौँ. बिकज बिग प्लेटफर्म बन्दैछ, इन्भेस्टमेन्ट त चाहिन्छ नै. हजुर, यहाँहरूले चाहिँ अब आफ्नो क्षेत्रमा युवाहरूलाई रोजगारी दिने होइन, बेरोजगारीको दर पनि घटाउने भन्ने एउटा योजना पनि छ नि, हजुर, यसलाई बताइदिनुहोस् न. साथी मार्टले अहिले नै मलाई लाग्छ धेरै नै कन्ट्रिब्युसन गरेको छ जस्तो लाग्छ होइन. हामीले अहिले 18-19 वटा लोकेसनमा दार्चुला, अर्घखाँची, प्युठानहरूदेखि लिएर काकडीभिट्टासम्म, जिरी लगायत क्षेत्रहरूमा जहाँ सुपर मार्केटै अहिलेसम्म नेपालमाको हिस्ट्रीमा खुलेकै थिएन, त्यहाँ फर्स्टमा मान्छे जाँदाखेरि टाइल्स लगाएको देख्दाखेरि चप्पल खोलेर जाने, सिसा लगाउँदा महँगो हुन्छ भन्ने एउटा त्यो खालको कन्सेप्ट थियो. त्यो ठाउँमा पनि हामीले एउटा रोजगारको प्लेटफर्म चाहिँ त्यहीँको स्थानीय युवाहरूलाई जसले चाहिँ डिजिटल प्लेटफर्म हो हाम्रो, त्यहाँनेरि सफ्टवेयर चलाउन सिकाइन्छ, एकाउन्टिङ सफ्टवेयर त्यो पनि एजुकेटै गरेको जस्तो लाग्छ, डिजिटल पेमेन्ट्सका कुराहरू हुन्छन्, एउटा इन्टरनेसनल लेभलको कस्टमर सर्भिस उहाँहरूले सिक्नुहुन्छ. र त्यस्ता युवाहरू हामीसँग अहिले प्रत्यक्ष हामीले 900+ युवाहरूलाई चाहिँ साथी मार्टको प्लेटफर्ममा रोजगार सिर्जना गरेका छौँ. र हाम्रो इन्टायर अर्को हाम्रो साथी प्रोडक्सन भन्ने पनि छ जसले मेड इन नेपालमा आफैले कलेक्सन उत्पादन प्रशोधन गर्छ र अरू विभिन्न संस्थाहरू जुन साथी मार्टसँग एसोसिएट छन् त्यो सबै गरेर 1100+ व्यक्तिहरूले चाहिँ डेली बेसिसमा हामीसँग प्रत्यक्ष रोजगारमा काम गर्नुभएको छ. र अहिले साथी मार्टले चाहिँ डिफ्रेन्ट बिजनेस मोडलहरू रन गर्न गरिरहेको छ र गर्न खोजिरहेको छ. त्यसमा थोरै मैले प्रष्ट पार्न चाहेँ, एउटा अनलाइन भयो, एउटा चाहिँ रिटेल स्टोर भयो, अर्को हामीले लोजिस्टिक कम्पनी भनेर साथी एक्सप्रेस गरेका छौँ, अर्को चाहिँ मेड इन नेपाललाई प्रमोट गर्नलाई साथी प्रोडक्सन गरेको छौँ. अनि अहिले मेरो ड्रिम एउटा प्रोजेक्ट छ साथी मार्टभित्रको, त्यो चाहिँ साथी स्टार्टअप भन्ने हो, जसले चाहिँ एउटा रेफर एन्ड अनको प्लेटफर्म दिएको छ र बिना लगानी म व्यवसाय गर्छु भनेर आउने युथहरूको लागि चाहिँ त्यो एउटा प्लेटफर्म छ जसले मन्थली त्यो प्लेटफर्ममा आएर 30-50,000+ अर्न गर्न सक्छ. हामीले आफ्नो प्रडक्टहरूलाई एउटा रेफर एन्ड अनको एउटा नयाँ प्र्याक्टिस सुरु गरेका छौँ, गर्न चाहिँ एमाजोन लगायत धेरै चाहिँ कम्पनीहरूले बाहिर गरेका छ तर नेपालमा त्यो लेभलमा छैन. र एक वर्षभित्रमा मैले 30-50,000 युवाहरूलाई चाहिँ त्यो प्लेटफर्म
प्लेटफर्मबाट चाहिँ डेली बेसिसमा मन्थली बेसिसमा चाहिँ एउटा राम्रो अर्निङ प्लेटफर्म पनि बन्छ र अल्टिमेटली एन्टरप्रेन्योरशिप सिकिन्छ भन्ने छ र साथी मार्टको अबको जुन तिन चार वर्षको योजना छ जसमा 1000 स्टोरहरू छ त्यो भयो भने करिब प्रत्यक्ष रोजगार नै हामीसँग मोर देन 30,000 युथ्सहरू चाहिँ विभिन्न डिफ्रेन्ट प्लेटफर्महरूमा चाहिँ हामीले त्यो क्रिएट गर्दैछौँ हजुर अब जस्तो नेपाली प्रडक्ट उत्पादन गर्दा यहाँले भन्नुभयो बाहिरको जस्तो हामीले कुनै पनि गुणस्तर त्यस्तो पाउँदैनौँ होइन अलिकति त्यो क्वालिटीमा पनि जाँदैन भन्नुभएको छ क्वालिटी भए पनि त्यो खालको ग्राहकसँग चाहिँ त्यो सन्तुष्टि हुँदैन नि त होइन अनि त्यो उत्पादन गर्दाखेरि चाहिँ के कस्ता कुरा यसलाई त्यसरी मात्रै नल्यो यसलाई कस्तो छ भने कति प्रडक्टहरू यस्तो नेपालका छन् जुन बाहिर पनि एक्सपोर्ट भएका छन् र त्यहाँ एकदम राम्रो मार्केट छ जस्तै ग्रिन टीहरू हुनसक्छ व्हाइट टी हुनसक्छ ब्ल्याक टी हुनसक्छ जुन नेपालको वर्ल्ड वाइडै मन पराइन्छ र त्यो बाहिर पनि धेरै नै युज गरिन्छ तर विडम्बना के हो भने विश्वले ग्रिन टी खाइराखेको बेलामा नेपालले ग्रिन टी खाइरहेको छैन त्यो हेल्थको लागि राम्रो छ सबै कुरा ठिक छ भने हामी त्यो मेड इन युएस अथवा मेड इन युरोप त्यो मात्रै भनेर रमाएर भएन नि नेपाली प्रडक्टहरू बाहिरको भन्दा धेरै राम्रो प्रडक्टहरू छन् जस्तै नेपाली जुत्ताहरू राम्रो छ नेपाली क्लोदिङहरूको कम्पनीहरू राम्रो छ जुनसुकै सेगमेन्टमा पनि नेपाली प्रडक्टहरू राम्रो छ र हामीले एउटा त्यो नारा जस्तो पनि बनाएको छौँ देश चाहिँ नेपाली उत्पादनको प्रबर्धन उत्पादन र यसको प्रयोगले मात्र आत्मनिर्भर बन्न सक्छ कहिलेसम्म हामी बाहिर रेमिटेन्सको पैसा मात्रै ल्याउने बिहान ल्यान्ड गर्ने दिनभरि खर्च गर्ने बेलुका चाहिँ फेरि विदेश पठाउने हामी त खाली नै छौँ नि त रित्तो नै भयौँ नि त त्यो पैसा नेपालमा कहिले आउँछ नेपालमा कहिले सेभ हुन्छ सेभ नभई त हामी कहिले पनि धनी बन्दैनौँ र विश्वभरिमा जसको टुरिज्म राम्रो छ जुन कन्ट्रीले त्यसले टुरिज्ममा फोकस गरेको छ त्यो पनि त एउटा प्रडक्टै मानौँ न भनेपछि नेपालमा विभिन्न खालको रिसोर्सेसहरू छ भने त्यसैलाई युज गरेर हामी चाहिँ धनी बन्ने हो नि त बाहिरको कपी गरेर हामी धनी बन्ने होइन त्यो भएर चाहिँ यहाँको प्रडक्टहरू राम्रा छन् त्यसलाई प्रमोट गर्नु पर्यो प्रयोग गर्नु पर्यो र माया गर्नु पर्यो त्यही नै भन्छु हजुर तर पनि नेपाली सामानहरू यहाँले भन्नुभयो ग्रिन टीको कुरा गर्नुभयो कति सामान बाहिर पनि जान्छ होइन त्यो सामानहरू चाहिँ यहाँ नेपाली मार्केटमा आउँदाखेरि अलिकति महँगो हुन्छ भन्ने यो डर पनि छ नि त्यो त अभियसली हुन्छ हामीले कुनै प्रडक्टहरू केजीको 1000 चाहिँ मेटेरियल त्यसलाई पठायौँ भने नेपालमा त्यो प्रडक्ट भएर फिनिसिङ भएर आउँदा 30,000 रुपियाँ त्यही चिजको कस्ट छ त्यसमा चाहिँ उहाँहरूको मार्जिन हुन्छ कम्पनीको ब्रान्ड भ्यालु हुन्छ त्यसमा फेरि इम्पोर्ट ट्याक्सका कुराहरू हुन्छन् भनेपछि वाइ नट हाम्रो अभियानै त्यही हो कि त्यही प्रडक्ट नेपालमै किन प्रडक्सन नगर्ने र बाहिरको जुन प्राइस हामीले किनिराखेको छौँ त्यो प्राइसभन्दा आधाभन्दा कममा नेपालमै प्रडक्ट गरेर त्यही गुणस्तरको प्रडक्टहरू चाहिँ यहाँ गर्न सकिन्छ तर समस्या त्यही यहाँ लगानी गर्नको लागि उत्पादकहरूलाई कन्फिडेन्स छैन बिकज मार्केट छैन र साथी मार्टले त्यही प्लेटफर्म बनाउने एउटा प्रयास गरिरहेको छ र 2-3 वर्षमा त हामी धेरै चाहिँ साना उद्योगी व्यवसायीहरूलाई चाहिँ यहाँ यो प्लेटफर्ममा समेट्छौँ हामीले धेरै अहिले भर्खरै हामीले चियाको लागि केही नयाँ काम गरिरहेको छौँ विभिन्न क्षेत्र गुन्द्रुकको लागि गरिरहेछौँ घिउको लागि गरिरहेछौँ यस्ता सानातिना अब ह्यान्डिक्राफ्टहरू हाम्रो साथी मार्टमा चाहिँ प्लेसमेन्ट गर्न खोजिरहेछौँ क्लोदिङहरू सुजहरू हामीले सुरु गर्दैछौँ सुपर मार्केट हाइपर मार्केट मोडलबाट सो हामीले गर्न खोजेकै काम के हो भने एउटा उत्पादकलाई कन्फिडेन्स दिने हो मैले लगानी गर्छु राम्रो खालको फिनिसिङ दिन्छु त्यसको लागि त लगानी गर्नुपर्छ र त्यो लगानी चाहिँ कम्तीमा नेपालको मार्केटबाट म सस्टेन हुन्छु र बिस्तारै विश्व बजारमा पनि मेरो प्रडक्ट चिनिन्छ भन्नको लागि चाहिँ एउटा प्लेटफर्म डेभलप गर्छु हजुर अनि यता गभर्मेन्टले चाहिँ कतिको साथ सहयोग दिएको छ त यस्तो छ हामी काम गर्ने भनेर हामीले एउटा ड्रिम र भिजन देखेर युथहरूलाई लिएर म अगाडि बढाएको हो होइन अब गभर्मेन्टले गर्दैला या कुनै अर्को सङ्घ संस्थाले मलाई सहयोग गर्ला भनेर मैले सुरु गरे होइन अब उहाँहरू आउनुहुन्छ हो यिनीहरूले चाहिँ राम्रो गरिरहेको छ प्लेटफर्म डेभलप गरिरहेको छ हामीले सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूलाई यदि लाग्छ भनेदेखि हामी त्यो जहिले पनि स्वागत गर्छौँ होइन राम्रा पोलिसिजहरू बनाऊ मिलेर काम गरौँ र ग्राउन्ड लेभलमा गएर प्र्याक्टिकल्ली काम गरौँ भन्छ त्यो पोलिसी बनाएर मात्रै या त्यो लेखेर मात्रै काम हुँदैन एजुकेसन पार्ट ठुलो कुरा हो त्यो भएर हामी त्यसलाई स्वागत गर्छौँ तर त्यस्तो धेरै एक्सपेक्टेसन राखेर हामी त्यो डिपेन्डेन्ट भएर काम गर्ने चाहिँ सोचमा छैनौँ हामी आफ्नो तरिकाले प्लेटफर्म बनाउँछौँ हजुर जुन यो एउटा कोरोनाको समयमा लकडाउन भयो होइन सबै विश्वमा नै यसले त्रसित बनाएको थियो त्यो समयमा चाहिँ अब केही पाठ सिक्नुपर्छ भनेर पनि अब गभर्मेन्टले पनि यो अवधारणा अगाडि ल्याएको हो मेड इन नेपाललाई नेपाली बजारमा ल्याउँ भनेर पनि तर तपाईँहरू मात्रै आउनुभयो होइन अनि यसलाई चाहिँ यहाँले कसरी लिनुभयो त्यो सजिलो थिएन जस्तै लकडाउनको बेलामा अब के हुन्छ भन्ने सजिलो थिएन त्यो बेलामा इन्भेस्टमेन्ट गर्न सजिलो थिएन वातावरण थिएन
बजार एकदमै त्रसित थियो अब भोलि के हुने हो भन्ने. तर हामी चाहिँ कस्तो भनेदेखि म स्पेसियली अब धेरै हुन्छ नि अब बेनिफिट मात्रै कमाऊ भन्ने भन्दा पनि एउटा प्लेटफर्म निर्माण गरौँ भनेर एउटा ट्रु भिजन र ड्रिम लिएर हिँडेको मान्छेलाई अब त्यो समय कति प्रतिकूल छ भन्ने कुराले म्याटर गरेन. हाम्रो ड्रिम के हो, हाम्रो भिजन के हो र हामीसँग टाइम कति छ भन्ने कुराले म्याटर गर्यो. सो हामी पर्खेनौँ. त्यो लकडाउनको बिचैमा पनि हामीले ब्रान्चेसहरू 30 बढी ब्रान्चेसहरूमा चाहिँ भाडा तिरेर बसेको थियौँ. भित्र हामी डेकोरेसन गरिरहेको थियौँ, काम गरिरहेको थियौँ र त्यो बेला इन्ट्रेस्टिङ थियो. हरेक दिन नयाँ स्टोरहरू खोलिरहेको हुन्थ्यो लकडाउन खुलेको भोलिपल्ट पर्सिपल्टदेखि. त्यो भएर हामीले त्यो बेलादेखि नै एउटा प्लेटफर्म बनाऊँ भनेरै लागेको थियौँ र हामीले आफ्नै हिसाबमा त्यसलाई अगाडि बढायौँ. हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. यहाँ आइदिनु भयो, तपाईँका योजना र मेड इन नेपाललाई चाहिँ प्रमोट गर्ने जुन तपाईँको लक्ष्य छ त्यो सफल होस् हामी शुभकामना दिन चाहन्छौँ. थ्याङ्क यू सो मच सजको टेलिभिजनलाई र युथहरूलाई यसरी नै अगाडि बढाउनको लागि पनि शुभकामना दिन चाहन्छु. थ्याङ्क यू सो मच. दर्शकवृन्द, आज हामीले नेपाली उत्पादनलाई नेपाली बजारमा मात्र नभएर विश्व सामु चिनाउनलाई अघि बढ्नुभएका एक युवा उद्यमी, व्यवसायी तथा आफ्नै एउटा नाम स्थापना गरिसक्नु भएको छ, साथी मार्टका कार्यकारी निर्देशक सागर पोखरेललाई निम्ताएका थियौँ. उहाँका योजना पनि सुनेका छौँ. ल, सरकारले धेरै समयदेखि नै आफ्नो कागजी रूपमा राखेका योजनाहरूलाई उहाँहरूले मैदानमा उत्राउनु भएको छ. उहाँलाई हामीले सफलताको शुभकामना पनि दिन चाहन्छौँ. हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ. हेर्दै रहनुहोला बागमती टेलिभिजन. नमस्ते.